नमस्कार कार्यक्रम निगरानीमा स्वागत छ म पुण्य धमला दर्शकबिन सहकारी ठगीको आरोपले लामै समय बदनामी कमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामे सानालाई यही मुद्दाले यति बेला प्रहरी हिरासत समय पुर्याएको छ प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएर शुक्रबार राति पार्टी कार्यालय वनस्थलीबाट उनलाई पक्राउ गऱ्यो भने सोही दिन राति स्थल मार्ग हुँदै उनलाई पोखरा पुर्याएको थियो पोखरामा लगिएका रवि लामेसानेको पक्षमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरूले विभिन्न स्थानमा प्रदर्शन गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामेसानेको पक्षमा उनीहरूले नाराबाजी गर्दा प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार काङ्ग्रेस एमालेका विरुद्धमा चर्को नाराबाजी भइरहेको छ नाराबाजीका बीच आइतबार प्रहरीले जिल्ला अदालत कास्कीमा म्याद थपका निम्ति लग्यो म्याथ थपका निम्ति लग्ने क्रममा उनले छोटो प्रतिक्रिया दिएर प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीका ठुला नायिके भएको अभिव्यक्ति दिए उनले ओली सरकार रहँदासम्म देशले स्थायित्व नपाउने विकासले गति नलिने र भ्रष्टाचार नरोकिने उद्घोष मात्रै गरेनन् जनतालाई सरकार विरुद्ध आन्दोलित हुन आह्वान समेत गरे मेरा लागि नभएर देश र आफ्ना लागि आन्दोलित आन्दोलितहरूले आह्वान गरे पनि उनले माहौल जनतालाई सडकमा उचालेर केही प्रभावित पार्न खोजेको प्रष्ट सङ्केत गर्थ्यो यसरी आन्दोलनका बेच आन्दोलनमा हौसिनका निम्ति उत्साहट गर्दै उनी अदालत पुगे र अदालती प्रक्रियाबाट छ दिनको म्याथप गर्दै प्रहरीलाई थप छ दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अख्तियारी यति बेला अदालतले दिएको छ दिनभर पोखरामा धरपकडको परिस्थिति बन्यो र प्रहरीले पानीको फोहरा प्रहार गर्दै स्थितिलाई नियन्त्रणमा लिनुपर्ने अवस्था सृजना भयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी साने पक्राउको विषयले देशैभरको माहौल तरङ्गित बनिरहेको छ भने सरकारले यो सहकारी सम्बन्धी गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको चरणको टेलर मात्रै रहेको र थप फिल्म आउने उद्घोष गरिरहेको छ सरकारले कानुन कार्यान्वयनको प्रक्रिया अगाडि बढाइरहेको दावी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भने राजनीतिक प्रतिशोध साधिएको आरोप लगाइरहेका छन् र सडकमा पनि यही आवाज गुन्जिरहेको छ आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे प्रहरी कस्टडीमा कसरी बसिरहेका छन् त अनि पोखरामा दिनभरको माहौल कस्तो देखियो सङ्गठित अपराध र रस, अपराध र सहकारी ठगीको विषयमा प्रहरीले अनुसन्धान गर्दै गर्दा यदि कसुर प्रमाणित भएमा कस्तो कारवाही हुनसक्छ यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उप प्रधान एवं गृह मन्त्री रवि लामिसाने यति बेला फरी कस्टडीमा सहकारी ठगीको जुन आरोपको विषयमा अनुसन्धान गर्ने क्रममा छन् रविल लामिसानी माथि अनुसन्धान हुँदै गर्दा पोखरामा भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र समर्थकले आन्दोलन गरिरहेका छन् र राजनीतिक प्रतिशोध साधिकार भन्दै सरकार विरुद्ध विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सरको नाराबाजी गरिरहेका छन् सडकमा कार्यकर्ता नेता र रा रासोपा समर्थकको भिड यस्तो देखिएको छ कि उनीहरूले ठुलै बहादुरी गरिरहेका छन् र रा देश र जनताको पक्षमा ठुलै आन्दोलनको आधिबेरी ल्याउन लागिरहेका छन् रासोपाका नेता कार्यकर्ताको उग्र रूपले आन्दोलन अनियन्त्रित बन्दै गर्दा आन्दोलन हिंसात्मक बन्दै गर्दा अर्थात् सञ्चारकर्मीदेखि बाटोमा हिँडिरहेका पैदल यात्रुसम्मलाई उनीहरूले आक्रमण गर्दै गर्दा प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन नै हम्मे हम्मे पर्ने अवस्था बनेको छ भिड तितर बितर पार्न प्रहरीले पानीको फोहरा प्रहार गर्नुपर्ने देखि रासोपाका नेता कार्यकर्तालाई सम्झाउन बल नै प्रयोग गर्नुपर्ने परिस्थिति पोखरामा बनिरहेको छ पोखरामा आइतबार दिनभर कस्तो माहौल देखियो त आन्दोलनकारीको आन्दोलनको रूप कस्तो थियो प्रहरीले कुन हदको बल प्रयोग गर्नु पर्यो अनि निषेधित क्षेत्र नै तोकेर यति बेला जिल्ला प्रशासन कार्यालयले कस्तो सुरक्षा तैनाथी सुरक्षाको बन्दोबस्ती गरिरहेको छ त अब हेरौँ यो रिपोर्टमा रासोपा सभापति रवि लामी छानेको पक्राउको विरोधमा रासोपाका का कार्यकर्ताहरूको प्रदर्शनमा प्रहरीले असुर ग्यास प्रहार गरेको छ निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सुरुमा पानीको फोहरा हानेको थियो तर प्रदर्शनकारी पछि नहटेपछि असुर ग्यास प्रहार गरिएको छ प्रदर्शनका क्रममा रविका समर्थक र सुरक्षाकर्मी बीच ठेलमठेल समेत भएको थियो अटेरी गरे थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी समेत दिएको थियो प्रदर्शन भइरहेको पोखराको सैचोकमा जनपथ र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति समेत थियो रविलाई म्याथ थपका लागि अदालतमा उपस्थित गराइएको छ सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपाका सभापति लामिछानेले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका छन् उनले केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउने दावी समेत गरेका छन् आइतबार कास्की जिल्ला अदालतमा प्रहरीले उपस्थित गराउँदा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले सरकारको रवैया विरुद्ध आम जनता बाहिर निस्किनुपर्ने बेला आउन सक्ने समेत बताएका छन् यो सरकार यस्तै हरकत गरिरहन्छ उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ म फेरि पनि अनुरोध गर्न चाहन्छु पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मेरो लागि होइन यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन् यो देश कहिल्यै बन्दैन भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो

पार्टी नेता तथा कार्यकर्ताले सतहत्तरवटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने भएको छ सभापति लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउन लागि रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताए सहकारी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमालेका नेता ऋषिकेश पोखरेल र काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई छानबिनको दायरामा ल्याउन रासोपाले माग समेत गरेको छ अदालतले पहिलो चरणमा छ दिन हिरासतमा राख्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री लामेसानेलाई अनुमति दिएको छ प्रहरीले सहकारी ठगी र सहकारी ठगीमै जोडिएको सङ्गठित अपराधको विषयमा अनुसन्धान गरिरहेको छ र छ दिन अदालतको अख्तियारी पाएसँगै प्रहरीले थप तथ्य र प्रमाणको खोजी गर्दै अनुसन्धानलाई अगाडि बढाउनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लाम्बी साने पोखराको प्रहरी हिरासतमा रहँदै गर्दा कसरी बसिरहेका छन् त उनीसँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन व्यावसायिक साझेदार छवि लाल जोशी समेत पोखरामै प्रहरी कस्टडीमा छन् उनीहरू सँगै छन् या छुट्टा छुट्टै बसिरहेका छन् त प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे साने र सोही प्रकरणमा उनै यस्तै विषयको प्रकरणमा पक्राउ परेका ग्यालेक्सी फोके अर्थात् गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छवि लाल जोशीको बसोबास र उनीहरूले कुन अवस्थामा बसोबास गरिरहेका छन् भन्ने विषयको यो रिपोर्ट अब यति बेला कास्की प्रहरीको जेलमा छन् गोर्खा मिडिया ग्रुपका पूर्व सञ्चालक दुई रवि लामी छाने र छविलाल छा जोशी सहकारी हिनामिना प्रकरणमा गठित संसदीय विशेष छानबिन समितिले बुझाएको प्रतिवेदनमा उनीहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिएसँगै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कास्की पुर्याएको हो एउटै प्रकरणमा पक्राउ परेका रवि र रा छविलाई हिरासत रुङ्ने प्रहरीको क्वार्टरमा राखिएको छ जिल्ला प्रहरीकारले कास्कीमा पाँचवटा हिरासत कक्ष रहेको र त्यसमध्ये एउटा महिलाका लागि एउटा तेस्रो लिङ्गीका लागि र बाँकी तिनवटा पुरुषका लागि कक्ष छुट्याइएको छ लामी छाने र जोशीलाई भने ती हिरासतमा राखिएको छैन उनीहरूलाई हिरासत रुङ्ने प्रहरी सुत्ने कोठामा राखिएको छ जहाँ दुईवटा कोठा समेत छन् एउटा कोठामा पूर्व डिआइजी छविलाल जोशी र अर्को कोठामा रवि लामी छानेलाई राखिएको कास्की प्रहरीले जनाएको छ जोशीलाई पहिलो दिन हिरासतमै राखिएको थियो तर रा बिरामी परेपछि उनलाई अस्पताल लगिएको र डाक्टरको सल्लाह अनुसार चिसोबाट जोगाउन हिरासतमा ड्युटी गर्ने प्रहरी सुत्ने कोठामा राखिएको बताइएको छ अहिले छविसँगै रवि पनि त्यही खोरमा पुगेका छन् र जोशीलाई गाड सुत्ने एउटा कोठा र अर्को कोठामा रवि लामी छानेलाई राखिएको हो यी दुई सही कोठामा हिरासतमा ड्युटी गर्ने प्रहरी पनि सुत्ने गर्छन् जहाँ खाटको पनि व्यवस्था मिलाइएको छ लामी छानीसँगै ड्युटी गर्ने हवलदार र जवान सुत्छन् भने जोशीको कोठामा पनि एकजना हवलदार र जवान सुत्ने गरेको बताइएको छ गार्ड र सबै थुनुवाका लागि शौचालय भने एउटै छ थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट भने निस्किन र अरूलाई भेट्न पाउँदैनन् र भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन् उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्ने हुन्छ भेट्न आउनेका लागि निश्चित समय समेत तोकिएको छवि र रविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने बताइएको छ सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा जिबी राईसँगै छविलाल जोशी र रा रवि लामी छानेलाई प्रमुख पात्रका रूपमा किटान गरेको छ विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा उनीहरूको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष समेत छ समितिको निर्णय कार्यान्वयनको लगत्तै असो छ गते जोशी पक्राउ परेका हुन् भने शुक्रबार मात्रै रविलाई पनि पक्राउ गरिएको हो तर जिबी राई भने अझै फरार छन् छानबिन प्रतिवेदनका अनुसार जिबी राई र रा छविलाल जोशीले आधा आधा लगानीमा गोर्खा मिडिया नेटवर्क खोलेका थिए त्यसभन्दा अघि नै उनीहरूको नेटवर्किङ व्यवसायमा साझेदारी समेत थियो पछि उनीहरूले बयानमा खुलाए अनुसार आफ्नो पन्ध्र प्रतिशत सेयर घटाएर त्यो हिस्सा रवि लामी छानेलाई दिएका थिए छविले बुटोलको सुप्रिम सहकारीबाट दुई करोड पचास लाख रुपियाँ ऋण लिएर गोर्खा मिडियामा लगानी गरेका थिए बिरगन्जको सानो पाइला सहकारीबाट थप उनले एक करोड छ्यासी लाख रुपियाँ लिएका थिए पछि भने मनमुटा भएपछि जोशी गोर्खा मिडियाबाट अलग भएका थिए र क्रमशः उनी पछि रवि पनि गोर्खा मिडिया नेटवर्कबाट अलग हुँदै रासोपा पा खोल हुँ, पार्टी खोल्दै त्यसको नेतृत्वकर्ता समेत बनेका थिए ग्लोबल टेलिभिजन एसडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने टे� र एउटै प्रकृतिको सहकारी ठगेको मुद्दामा केही समय अगाडि पक्राउ परेका छविलाल जोशी सुरक्षाकर्मी अर्थात् प्रहरी हिरासतको सुरक्षा गर्ने सुरक्षा गार्डको कोठामा बसिरहेका छन् उनीहरूलाई अन्य कैदी बन्दी भन्दा फरक राखिएको छ र रा एउटा व्यवस्थित तरिकाले उनीहरूमाथि अनुसन्धान भइरहेको छ यता सडकमा समर्थक उचालेर आफ्नो पक्षमा माहौल बनाउँदै न्यायिक प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप राजसुपा सभामति सभापति रविमाथि लागिरहेको छ आखिर कस्तो न्यायिक प्रक्रिया अगाडि बढ्छ त अदालती प्रक्रियाले सङ्गठित अपराध र सहकारी ठगीको मुद्दामा कस्तो आ कानुन आकर्षित हुन्छ कानुनी कारवाहीको थप प्रक्रिया जोड्नेछौँ एकैछिनको विश्रामपछि सहकारी ठगी प्रकरणको बदनामी लामै समय झेल्नु परेका राजसोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिसाने यति बेला प्रहरी हिरासतमा छन् प्रहरीले सहकारी ठगीको प्रसङ्गमा अनुसन्धान गर्दै गर्दा सडकमा उनको समर्थनमा आन्दोलनको माहौल छ भने सरकार प्रतिशोध लागि परेको भन्दै उनले थप आन्दोलन गर्न आह्वान पनि गरिरहेका छन् यता प्रहरीले सङ्गठित अपराध र सहकारी ठगी प्रकरणमा जुन निवेदन पर्यो यो माथि अनुसन्धान गरिरहेको छ आखिर सहकारी ठगी प्रकरण र सङ्गठित अपराधमा कुन कानुन आकर्षित हुन्छ यदि राजसोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री लामिसानेको कसुर प्रमाणित भएमा कस्तो सजाय हुन्छ त न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ त संगठित अपराध र सहकारी ठगी सम्बन्धी कानुनमा के कस्ता कानुनी व्यवस्था रहेका छन् यो विषयमा हामीले तयार पारेको यो रिपोर्ट सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ पोखरा चितवन बिरगन्ज लगायत देशका विभिन्न सहरमा विरोध प्रदर्शन गरेको छ सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने पक्राउ परेपछि रासोपा कार्यकर्ताहरूले सरकारले राजनीतिक प्रतिशोधका लागि पक्राउ गरेको भन्दै विरोध गरेको जनाएका हुन् रासोपा नेता कार्यकर्ता र समर्थनको ठुलो सङ्ख्यामा सडकमा भेला भएका नेता कार्यकर्ताले सरकार र प्रधानमन्त्री विरुद्ध पनि नाराबाजी गरेका थिए विरोध सभामा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले सङ्गठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको आरोप समेत लगाएका छन् नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति लामी छानेलाई पक्राउ गरिएको उनको दावी छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै उनले कसैलाई आफ्नो राजनीतिक जोगाउन रविलाई पक्राउ गर्न

शुक्रबार साँझ आठ बजे भारतीय प्रहरीले एकजना बेचन जहाँ भन्ने बिचौलियालाई नेपाल प्रहरीलाई सुम्पिन्छ कञ्चनपुरमा भोलिपल्ट बाह्र बजे सरकार ढल्छ यो बुझ्नको लागि एउटा केटकेटीले पनि बुझाएको छ यसको सम्बन्ध त्यसैले बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल जे, थुन्नुपर्छ ढाल्नुपर्छ नभए हाम्रो इज्जत जाने भयो राजनीति सकिने भयो हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन् त्यस्तै कार्यवाहक प्रवक्ता समेत रहेका झाले नयाँ राजनीतिक दलप्रति प्रति पुराना राजनीतिक दलको आचरण कस्तो छ भन्ने कुरामा उनीहरू नाङ्गिएको बताएका छन् कांग्रेस महामन्त्री थापा पनि नाङ्गिएको झाको भनाइ छ नेपाली काङ्ग्रेसको महामन्त्री सम्पत्ति दोहन नगरेको यो देशको करदाताको पैसा नखाएको एकजना पनि छैन भनेर छाती ठोक्न सक्छ म ठोक्न सक्छु म ठोक्न सक्छु मेरो पार्टीमा एकजना पनि छैन अब नयाँ आएको पार्टी जब स्वच्छ रूपमा शिक्षित भएर एउटा रणनीति लिएर हिमाल लिएर अभ्यास लिएर संस्कार लिएर रा, जब राजनीतिमा आयो यिनीहरूले कुनै पनि दोष देखेन कुनै पनि खोट देखेन अनि के गर्न थाले थाहा छ यिनीहरूले विगतको कुराहरू कुराहरूले त्यसै गरी रासपाकै सांसद डाक्टर तोसिमा कार्कीले सहकारी छानबिन प्रकरणमा रवि लामी छानेमाथि कुनै प्रमाण फेला नपरे पनि पक्राउ गरिएको भन्दै आपत्ति जनाएकी छन् चान। छानबिनका लागि आफूहरू तयार भएको बताउँदै उनले सम्पूर्ण सहकारी पीडितको रकम फिर्ता गर्ने हिम्मत छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत राखेकी छन् चान।

रासपा सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई शुक्रबार पार्टी केन्द्रीय कार्यालयबाट प्रहरीले पक्राउ गरेको थियो सभापति पक्राउपछि रासपा नेता कार्यकर्ताहरूले आपत्ति जनाउँदै विरोध प्रदर्शन गरेका हुन् सभापति लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुनेछ लामिछानेले छानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ ग्लोबल टेलिभिजन लागि राजनीतिक ब्युरोको रिपोर्ट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उप प्रधान एवं मन्त्री रवि लामी सानेलाई यति बेला गोर्खा मिडिया नेटवर्क खोल्दा गरिएको व्यावसायिक साझेदारी निकै भारी परिरहेको छ जीबी राईसँगको साथ सङ्गत र उनले गैर कानुनी बाटोबाट सहकारीको बाटो पैसा गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी फोके टेलिभिजनमा लगानी गरेको विषयले यति बेला सहकारी ठगका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामेछानेलाई बदनाम बनाइरहेको छ उनको यो कसुरमाथि अदालतले अनुसन्धान गरिरहेको छ प्रहरीले गर्ने अभियोजन र अदालतले गर्ने फैसलाले कसुर प्रमाणित होला या नहोला यसको निर् हुनेछ तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेसाने ठुलै सहकारी ठग जसरी बदनामी कमाउनु पर्ने अवस्थामा छन् अनि सरकारले उनी एक जना पात्र माथि मात्रै राजनैतिक प्रतिशोध साधेर रा, अन्य पात्रहरूलाई जोगाउने खेल खेल्यो भन्ने आरोप रासोपाका नेता कार्यकर्ताहरूले रा लगाइरहेका छन् कानुन कार्यान्वयन गर्ने विषयमा चाहे सहकारी ठगीका विषय हुन् भ्रष्टाचारका अन्य कुनै पनि विषय हुन् कानुन कार्यान्वयन गर्ने विषयमा सत्ता पक्ष र प्रतिपक्षीको नजरले नहेरियोस् चाहे रवि हुन् या चाहे अन्य जोकै नेता चाहे बालुवाला प्रधानमन्त्री मन्त्री हुन् वा सांसद दलका शीर्ष नेता यदि गैर कानुनी काम गरेका छन् भ्रष्टाचार गरेका छन् सहकारी ठगी लगायतका अन्य कसुरमा संलग्न छन् भने उनीहरूमाथि पक्राउ हुनुपर्छ कानुन कार्यान्वयनको प्रक्रियाबाट निष्पक्ष अनुसन्धानको पक्षबाट न्यायिक निरूपण होस् सबैले यही आशा सरकारसँग गरिरहेका छन् तर विश्वास गर्ने ठाउँ भने कति पनि देखिएको छैन किनकि यहाँ राजनीतिक प्रतिशोध आफ्नालाई जोगाउने र आफूभन्दा परकालाई सिद्ध्याउने सकाउने खेल नेपाली राजनीतिमा भइरहेको छ राजनीति बेमानहरूको झेली खेल नबनोस् देश र जनताको पक्षमा निष्पक्ष कानुन कार्यान्वयनको पक्षमा सरकारले भूमिका खेलोस् बस नागरिकको खबरदारी यही रहेको छ हवस् त आजलाई यति नै हामी निरन्तर निगरानीमा छौँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला नमस्ते